बजेटमा करका दर हेरफेरमा अनधिकृत व्यक्तिको संलग्नताबारे संसदीय विशेष समितिले काम थालेको चार दिन भयो तर उसले प्रमाण जुटाउन सकेको छैन। अर्थ मन्त्रालयले डिलिट भइसकेको भनेको सिसिटिभी फुटेज हार्ड डिस्कबाट रिकभर गर्न सकिने भए पनि समितिले त्यतातर्फ ध्यान दिएको छैन। हार्ड डिस्क निरन्तर प्रयोगमा रहेकाले फुटेज रिकभर गर्न गाह्रो हुन सक्ने जानकारहरूले औँलाइरहेका छन्। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिले पहुँच पाएको र करका दर हेरफेर गरेको विषय सार्वजनिक भएपछि अर्थ मन्त्रालयको सिसिटिभी फुटेज चर्चामा आयो। सूचनाको हक अन्तर्गत त्यो सिसिटिभी फुटेज मागिएपछि अर्थ मन्त्रालयले त्यो सुरक्षित नरहेको जवाब फर्कायो। तर त्यो जवाब फर्काइसकेपछि पनि अर्थ मन्त्रालयले त्यही डिभाइस त्यही सिसिटिभीको स्टोरेज निरन्तर प्रयोग गरिरहेको छ। अर्थ मन्त्रालयले संवेदनशील भनिएको भिडियोलाई सुरक्षित गर्न उपायहरू नअपनाएर थप त्यसैलाई प्रयोग गरिरहँदा अब प्रमाण नष्ट हुने जोखिम बढेर गएको छ। मन्त्रालयभित्रै पुगेर करका दर हेरफेरमा संलग्न भएका अनधिकृत व्यक्ति को हुन् भन्ने मुख्य प्रमाण सिसिटिभी फुटेज हो। तर मन्त्रालयले त्यो फुटेज मेटिसकेको यसअघि नै बताइसकेको छ। सूचना प्रविधिका जानकारहरूका अनुसार मन्त्रालयले मेटिसक्यो भनेको फुटेज रिकभरी गर्न सकिन्छ। तर त्यसका लागि मन्त्रालयको सिसिटिभीको फुटेज सेभ हुने हार्ड डिस्कलाई प्रयोग नगरी सुरक्षित राख्नुपर्छ। तर मन्त्रालयले त प्रमाण संरक्षणमा व्यवस्था गरेको छ नै, संसदीय समितिले पनि ध्यान दिएको छैन। मन्त्रालयले अहिले पनि फुटेज मेटिएको डिभाइस नै प्रयोग गरिरहेको छ, जसका कारण फुटेज रिकभरी गर्न निकै कठिन हुने जानकारहरूको भनाइ छ। अब 13 दिनको मात्रैमा पछाडि ओभरराइट हुनेछ, त्यसमाथि लेखिने छ, त्यस्तो छ भने चाहिँ धेरै नै असम्भव छ। त्यो यो चाहिँ असम्भवै छ, किनभने अब त्यसमा 13 दिन त धेरैचोटि गयो। त्यो भएपछि त्यसको ओभरराइटमा पनि फेरि ओभरराइट भयो। जहाँसम्म मलाई लाग्छ मेरो नलेज अनुसार एक्सपिरियन्स अनुसार त्यो चाहिँ निकाल्न धेरै नै मुस्किल छ। त्यो चाहिँ अब निकालिहाल्यो भने पनि त्यो ब्रोकन फुटेज भन्छ त्यसलाई चाहिँ स्क्राम्बल्सहरू भएर आउँछ, त्यो चाहिँ अब त्यो पत्ता लगाउनु पऱ्यो। त्यो धेरै गाह्रो छ, त्यो दिस इज भेरी डिफिकल्ट। त्यस कारणले चाहिँ अहिले चाहिँ त्यो 13 दिनको सेटिङ गरेर आएको छ। 13 दिनमा चाहिँ त्यो हुने या अटो फिलअप भन्ने अटो ओभर राइडिङ भन्छ जतिखेर कुरो उसको प्याक हुन्छ त्यतिखेरदेखि उसले अर्को लेख्न थाल्छ। गृह मन्त्रालयले बनाएको सिसिटिभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि अनुसार सिसिटिभीमा कैद भएका दृश्य 3 महिनासम्म सुरक्षित राख्नुपर्छ। तर अर्थ मन्त्रालयले 13 दिनसम्मको मात्र सुरक्षित रहने र त्यसपछि क्रमशः मेटिँदै जाने यसअघि नै बताइसकेको छ। बजेटमा करका दर हेरफेरमा अनधिकृत व्यक्तिको संलग्नताबारे तथ्य प्रमाण जुटाउने हो भने अर्थ मन्त्रालयको सिसिटिभी फुटेज सेभ हुने हार्ड डिस्कलाई अब प्रयोग गर्न हुँदैन। सबभन्दा पहिला त संसदीय समितिले उहाँहरूको त्यो सिस्टम आफ्नो कब्जामा लिनु पर्यो। उहाँको सिसिटिभीको क्यामेराको जुन त्यो स्टोरेजहरू छ, स्टोरेज भन्छौँ हामी, एनभिआर डिभिआर भन्ने हुन्छ, के छ त्यहाँ, अब जुन तपाईँको क्यामेरा एउटा हुन्छ, क्यामेराबाट तपाईँको सबै रेकर्ड भएर एउटा सिस्टममा बस्छ, कम्प्युटरको स्टोरेज सिस्टम भने जस्तै त्यहाँ एनभिआरको हार्ड ड्राइभ हुन्छ, डिभाइसमा हार्ड डिस्क हुन्छ, त्यो हार्ड डिस्कमा त्यो डेटा स्टोर हुन्छ। अनि त्यसपछि एक्सपर्टलाई राखेर हामीसँग टुल्सहरू हुन्छ, जुन टुल्सले एनालाइसिस गर्छ कि त्यो दिनको अथवा त्यहाँ भएको डिभाइसेसहरू अथवा डेटाहरू त्यहाँ छ कि छैन भन्ने कुरा हेर्नुपर्छ पहिला, होइन, स्टोर भएको डेटाहरू कति दिन कहिलेसम्मको छ भन्ने कुराहरू हेर्नुपर्छ र कति खाली छ। अनि त्यहाँ के पनि हेर्न सकिन्छ भन्दाखेरि, यदि हार्ड ड्राइभमा डिलिट भएको छ भने ल यो डिलिट भएको फाइलहरू यो छ भनेर हेर्न सकिन्छ। करका दर हेरफेरमा अनधिकृत व्यक्तिको संलग्नता र त्यसको प्रमाणका रूपमा रहेको सिसिटिभी फुटेज मेटिएको प्रकरणमा अर्थमन्त्री जनार्दन शर्मा राजीनामा दिन बाध्य भएका थिए। छानबिनका लागि गठन गरिएको संसदीय विशेष समितिका सदस्य बुधबार अर्थ मन्त्रालयमा पुगी सिसिटिभी हेरेर फर्किएका छन्। फुटेज सुरक्षित हुने हार्ड डिस्कको सुरक्षाका लागि समितिले अहिलेसम्म कुनै निर्देशन दिएको छैन। काम थालेको 4 दिन भइसक्दा पनि यतातर्फ ध्यान नदिनुले समितिले छानबिनमा भ्यौ नै पाउन नसकेको रूपमा अर्थ्याइएको छ। क्यामेरामा योगेश लामाका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ।